दर्शक वृन्द नमस्कार तपाईं सम्पूर्णलाई स्वागत छ म अमृतमान ओली दर्शक वृन्द यतिबेला म नेपाल र चीनको सीमानामा आइपुगिरहँदाखेरि एकजना 12 वर्षीय बालकको अद्भुत क्षमता तपाईंमा आश राख्दै छु सुन्दा अनौठो र अचम्म लाग्छ एकजना 12 वर्षका बालकले सडकमा गुड्ने सम्पूर्ण सवारी साधन सजिलै चलाउँछन् यति मात्र कहाँ हो र चाइनाबाट नेपाल भित्रिने ठुलठुला कन्टेनर सहितका मालवाहक ट्रक समेत उनले सजिलै चलाइरहेका छन् हेलो भाइ आराम आराम छ अनि यो कन्टेनर चलाउने अब ओ हजुर सकिन्छ धेरै ठुलो छ त अनि यो त जति ठुलो हैन गाडी त गाडी हो हैन सडकमा चल्ने सम्पूर्ण सवारी साधन गुडाइसकेका 12 वर्षीय बालकले भन्छन् गुडाउने जति सबै गुडाइसके अब उडाउने रहर छ त्यो पनि जहाज र हेलिकप्टर अब भविष्यमा अब गुड्ने जति चलाइहाले अब उडाउने रहर छ उडाउने रहर छ है के उडाउने रहर छ हेलिकप्टर दिनभरि स्कुल गएर पढ्दै गरेका 12 वर्षीय बालकले साँझ र बिहान डोजर र एक्स्काभेटर चलाउँछन् साथै शनिबारको दिन बोलेरोमा यात्रुहरूलाई ओसारपसार गर्छन् र आएको पैसाले आफ्नो पढाइ खर्च टार्छन् दिउँसोभरि स्कुल जान्छु बिहान र बेलुका चाहिँ समय हुने बेला कहिले डोजर चलाउँछु कहिले बोलेरो चलाउँछु कहिले एक्स्काभेटर चलाउँछु हो त्यसबाट आउने पैसाले म खर्च टार्छु दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यति छाङ्गो भिड छ यहाँ आँखा रिङ्गाउँछ नि हेर्दाखेरि पनि यस्तो खतरा बाटोमा पनि ओ माई गड आठ आउँछ यत्रो यस्तो खतरा बाटोमा नि यसरी कुदाउनलाई डर लाग्दैन यहाँ तराई जस्तो हुँदैन यो सिन्धुपाल्चोक जिल्ला पाहाडै पाहाडले भरे हुन्छ भिरै भिड हुन्छ अरू जान सक्दैन म लैदिन्छु गाडी मेरो यतिसम्म क्षमता छ अद्भुत क्षमता भएका 12 वर्षीय बालकसँग गरिएको कुराकानी अन्त्यसम्म हेरिसकेपछि तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला साथै यो भिडियोलाई सबै माझ पुर्याउनका लागि एक लाइक एक सेयर गर्नुहोला भाइलाई स्वागत छ नमस्कार आराम हुनुहुन्छ आरामै छ सुरुमा हजुरको परिचय जोडिदिनुहोस् त मेरो नाम समीर प्रधान म लिस्ती भटेकोसी गाउँपालिका वडा नम्बर 1 लिस्तीकोटमा बस्छु कति वर्षको हुनुभयो 12 वर्ष बाह्र वर्षको हुनुभयो यो अहिले हामी आउँदाखेरि एक्स्काभेटर चलाइरहनु भएको थियो होइन अरू के चलाउनुहुन्छ अरू यो जो गुड्ने जा साधन जति सबै चलाइदिन्छ तपाईँसँग कुन कुन गाडी छ ल्याउनु सबै चलाइदिनुहुन्छ होइन हजुर कसरी सिक्नुभयो गुडाउन चाहिँ कसरी सिक्नुभयो सुरुवात चरणदेखि सम्झिनुहुन्छ भने भनिदिनुहोस् त म क्लास पनि लिनु गएन ड्राइभिङ सेन्टर पनि गएन घरमै यसो यताउति सकसक गर्दा सिक्यो बुवाले के गर्नुहुन्छ बुवाले ड्राइभिङ गर्नुहुन्छ त्यही भएर पनि सिक्नुभयो होला होइन पहिलोपटक गाडी कसको गाडी चलाउनु भएको थियो आफ्नै गाडी चलाउनु चलाएको कसरी हिम्मत आयो 12 वर्षको उमेरमा ड्राइभिङ सेन्टर गएर सिकेर आएका व्यक्तिले पनि सक्नुहुन्न चलाउन तपाईँ त 12 वर्षकै उमेरमा कलिलो बालापनमै सबै गाडी चलाउनुहुन्छ स्काइभेटर पनि चलाउनुहुन्छ डोजर चलाउनुहुन्छदेखि लिएर गुड्ने सबै गुडाउँछु भन्नुहुन्छ हिम्मत चाहिँ कसरी आयो सुरुमा त्यो अब इच्छा हुन्छ मेरो पनि चाहना छ एउटा त्यहीबाट चलाएँ चाहना चाहिँ के छ पछि गएर भविष्यमा के भन्ने हो अब भविष्यमा अब गुड्ने जति चलाइहाल्यो अब उडाउन रहर छ उडाउन रहर छ है के उडाउन रहर छ हेलिकप्टर हेलिकप्टर उडाउनु मन छ भनेपछि त टन्नै पढ्नु पऱ्यो त्यसको लागि त हो होइन यो त अब प्र्याक्टिसले चाहिँ सिक्नुभयो होइन तपाईँले चलाएको देख्दाखेरि अनौठो मान्दैनन् अचम्म मान्दैनन् देख्नेहरूले मानेका छन् प्रायले मानेका छन् मानेका छन् है हजुर बाबाले जिप चलाउनुहुन्छ बोलेरो होइन बोलेरोमा सवारी ओसार पसार गर्नुहुन्छ गर्नुहुन्छ तपाईँले कहिले कसो चलाउनुहुन्छ कि चलाउनु प्यासेन्जर बोकेर कतै जानुभएको छ कहिले गएको छु थुप्रैचोटि गएको छु है हजुर अनि ट्राफिकले त गाली गर्छ होला नि त फेरि ट्राफिकले त कारवाही गर्छ होला नि यसो हाइवेमा चाहिँ चलाएको छुइनँ यही अफ रोडिङमा अफ रोड झन् अप्ठ्यारो हुन्छ नि होइन भिडभाड छ ए भिरहरू छ पखेराहरू छ होइन डर लाग्दैन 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 है डर लाग्दैन तपाईँले पहिलोपटक प्यासेन्जर बोकेर कतै जाँदाखेरि प्यासेन्जर डराएका थिएनन् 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 है पहिलोचोटि बुवा पनि सँगै हिँड्नुहुन्थ्यो प्यासेन्जर पनि बोकेर हिँड्थ्यो अनि सुरुको दिनमा छोडी त प्यासेन्जर डराउनु भएन यो त गुडाउने चिज अब बोलेरो ट्रकहरू त अब बुवाको गाडीबाट सिक्नुभयो लगभग त्यो अनुमान गर्न सकिन्छ तर यो स्काइभेटर डोजर चलाउनु चाहिँ कसरी सिक्नुभयो
यही अफ रोडिङमा बाटो बिग्रिरहन्छ बर्खामा अनि यो स्काभेटरले बनाउनुहुन्छ अनि म त्यहाँ सिक्नु जान्थेँ हेरेरै सिक्नुभयो त्यसो हजुर हेरेर होइन अरू के छ इच्छा रुचि होला नि त अब यो ड्राइभर भने त भयो त्योभन्दा अरू केही चाहनाहरू छन् अरू चाहना त छैन के भन्नुहुन्छ घरमा तपाईँले गाडी चलाएको डोजरहरू चलाएको देखेपछि केही पनि भन्नुहुँदैन सपोर्ट गर्नुहुन्छ सपोर्ट गर्नुहुन्छ हो त है हजुर अनि ट्राफिक परले त अब तपाईँलाई देख्ने बित्तिकै सानो भाइ हो है यसलाई कारवाही गरिहाल्नुपर्छ भन्ने खालको नि होला नि अब त होइन भिडियोमा देखिसकेपछि त पक्कै पनि तपाईँ कतै देखिनु भयो भने होइन त समस्या छ मलाई धेरैचोटि समस्या छ यो आफ्नै गाउँठाउँमा चाहिँ थाहा छ ट्राफिकलाई नि अरू ठाउँ त सँग छ काम चाहिँ कति बेला गर्नुहुन्छ तपाईँ कामको रूपमा लिनुभएको छ कि यसलाई सिकाइको रूपमा मात्र लिनुभएको छ कि के छ अब दिउँसो त स्कुल जानुपर्छ होइन बिहान बेलुका यसो गुजार चलाउनु है फुर्सदकै बेलामा शनिबार भइहाल्यो त्यस्तो टाइमतिर टाइम पायो भने डोजरको मालिकहरूले पनि विश्वास गर्नुहुन्छ तपाईँले अब कोही कोहीले मैले अब चलाइदिएँ भन्यो भने के गर्नुपर्छ भनेर सोध्छन् यो यो गर्यो भने अनि यो यो गर्नुपर्छ यति यति गर्नलाई अनि त्यसैले दिन्छ तपाईँले ट्रायल दिनुहुन्छ पहिला सुरुमा म यसरी चलाउँछु भनेर सिकाउनुहुन्छ त्यसपछि विश्वास गर्नुहुन्छ होइन हजुर तपाईँको सँगका साथीभाइहरूले चलाउनु सक्नुहुन्छ सक्नुहुन्न त्यस्तो सक्दैनन् कसले पनि सक्दैनन् है के भन्छन् त तपाईँले चलाएको देखेपछि त तपाईँलाई त निकै मान्छन् होला नि त होइन साथीभाइहरू पनि पहिल्यैदेखिबाट उनीहरूलाई पनि थाहा छ पहिला हजुर कति वर्षको उमेरदेखि चलाउनु सुरु गर्नुभएको थियो मैले 11 वर्षदेखिबाट उमेरको ए भनेपछि अहिले चलाउनु थालेको 1 वर्ष भयो हजुर होइन 1.5 वर्ष भयो 1.5 वर्ष भयो अहिले त अब धेरै पाहाडमा छ देख्दाखेरि डर लाग्ने भिरमा तपाईँको घर रहेछ माथि होइन यहाँ तल यो बेसीदेखि माथिसम्म लग्न सक्नुहुन्छ गाडी लान सक्छु दर्शकवृन्द सिन्धुपाल्चोकका 12 वर्षीय समीर प्रधानले गुड्ने गाडीभरि सबै गुडाएर दुनियाँ चकित पारिसकेपछि हामी उहाँको यो क्षमता तपाईँ माझ देखाउनुपर्छ भनेर यहाँसम्म आएका थियौँ उहाँले अब गुड्ने जति गुडाइसके अब उडाउन बाँकी छ भन्नुहुन्छ उहाँको यो क्षमतालाई सम्मान गर्नुहोला गलत रूपमा नबुझ्नु होला उहाँले अप्ठ्यारो बाटो छ हाइवेमा चलाउँदिन पनि भन्नुभएको छ 12 वर्षमै सबै सवारी साधन चलाउन सक्ने भनिसकेपछि अलिकति अनौठो लागेर कसरी सिक्नुभयो त भनेर यो विषयमा कुराकानी गर्नका लागि यहाँसम्म आएका थियौँ कुराकानीको अन्त्य अन्त्यमा छौँ हुन त तपाईँको परिवारसँग पनि कुराकानी गरौँला होइन सबैसँग तपाईँलाई देख्ने चिन्ने जति सबैसँग कुराकानी गरौँला तर यो तपाईँसँगको पहिलो अन्तर्वार्ताको अन्त्य अन्त्यमा छौँ अन्त्यमा केही भन्नु छ तपाईँलाई हेरेर बस्नुभएका दर्शकलाई भन्ने छ अब बाबालाई अब फुर्सद नपाउने बेला मैले ड्राइभ गरिदिन्छु अब बाबालाई फुर्सद पाइन्छ अनि अब म यो गर्दै गर्दा नि पढाइ पनि गर्दैछु अब पढाइ बिगार्न चाहदिनँ यति नै भन्छु फुर्सदको बेलामा चलाइरहनु भएको छ सम्पूर्ण दर्शकले पोजिटिभ राम्रोसँग सोचिदिनु होला भन्नुहुन्छ होइन है ठिक छ फेरि अन्य कुराकानी गर्दै गरौँला अहिलेलाई पनि छुट्टिन्छौँ है दर्शकवृन्द यति बेला म तातोपानी नाकामा छु जहाँ नेपाल र चिनको सिमाना पर्छ र चिनबाट नेपाल सामान भित्रिने बाटो हो यो सिन्धुपाल्चोकका 12 वर्षीय समीर प्रधानले यो ठुलो कन्टेनर चलाइरहनु भएको छ यति बेला बाटो निकै अप्ठ्यारो छ समीर भाइ चलाइएको छ होइन चलाइरहेको छ होइन त जाला नि फेरि खाल्टोमा के छ त अब के चलाउने हो यो पछि एरोप्लेन सिधै एरोप्लेन उडाउने हो दर्शक अर्को गाडी आएको छ दर्शक पनि त्यसलाई अर्को बोलेरो आएको छ भाइले गाडी पास गराउँदै हुनुहुन्छ भाइले गाडी पास गराउँदै हुनुहुन्छ भाइ देख्न सक्नुहुन्छ भाइले ठुलो भ्यान ठुलो कन्टेनर पनि चलाउन सक्नुहुँदो रहेछ अचम्म लाग्यो 12 वर्षका भाइले यसरी कन्टेनर चलाएर हिँडाइराख्दाखेरि र डोजर स्काभेटर चलाउँदाखेरि चाहिँ एकदमै अनौठो लाग्यो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला दर्शकवृन्द यति बेला 12 वर्षीय समीर प्रधानले ठुलो कन्टेनर देखा चलाएको भिडियो तपाईँ माझ राख्यौँ यति बेला हामी तातो पानीमा आइपुगेका छौँ तातो पानीमा आइपुग्दाखेरि 12 वर्षीय समीर प्रधानले ठुलो कन्टेनर चिनबाट नेपाल भित्राउँदै गरेको भिडियो तपाईँ माझ देखायौँ समीर प्रधानको यो अद्भुत क्षमता देखिसकेपछि तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला दर्शकवृन्द तपाईँले देख्न सक्नुहुन्छ यति छाङ्गो भिड छ यहाँ आँखा रिगाउँछ नि हेर्दाखेरि पनि यस्तो भिडमा यस्तो पहाडको बाटोमा पनि भाइले 12 वर्षीय भाइले चाहिँ पुरै आनन्दका साथ ढुक्कका साथ चाहिँ यसरी गाडीहरू कुदाउनु हुँदो रहेछ पक्कै पनि यो एउटा क्षमता हो मान्छेले कति क्लासहरू लिनुपर्छ कति सिक्नुपर्छ तैपनि उनले चाहिँ ढुक्कका साथ आनन्दका साथ चाहिँ ड्राइभिङ चाहिँ गर्नुहुँदो रहेछ आज हामीले यही विषयमा तपाईँहरूलाई चाहिँ
यहाँको यो भाइको रिपोर्टिङ कसरी यो कला आयो कसरी सिके के गर्छन् सम्पूर्ण कुराहरू जानकारी गराउनेछौँ। अब बाबुले चाहिँ इस्काभेटर पनि चलाउँछु टिप्परहरू पनि चलाउँछु भनेको कारणले गर्दा चाहिँ हामीहरू इस्काभेटर टिप्परहरू भएको ठाउँसम्म जानलाछौँ।